अनलाइन खबर हेर्नुभएका दर्शकबिन नमस्कार। यो अनलाइन खबरको ओके सेलिब्रिटी सो र ओके सेलिब्रिटी सो लिएर उपस्थित भएको छु तपाईँको विजय आवाज। साथमा छन् क्यामेरा पर्सन शङ्कर गिरी। र मसँग सिनेमा मारुनीकी मुख्य नायिका, अब उहाँ मारुनी नै हो या होइन त्यो सिनेमा हेर्नुपर्छ, तर मसँग हुनुहुन्छ साम्राज्ञी राजलक्ष्मी शाह। आउनुहोस् उहाँलाई वेलकम गरौँ। साम्राज्ञी वेलकम। थ्याङ्क यू सो मच। आराम हजुर, निन्द्रा पुगेका छौँ है दौडधुपले? ठिकै प्रेसर फिल भइरहेछ? एकदमै प्रेसर फिल भइरहेछ, किनकि जति काम झन् आफूलाई राम्रो भयो जस्तो लाग्छ नि, आफूलाई राम्रो भयो भने मात्रै पुग्दैन नि त, अडियन्सलाई राम्रो लाग्नु पर्यो, त्यसले गर्दा प्रेसर। दुईवटा फिल्मको पब्लिसिटी सुरु भएको छ। हजुर हजुर, झन् त्यसले झन् दुईवटा कुराले तर साम्राज्ञीको एउटा अचम्मको हुँदो रहेछ है, फिल्म एक वर्ष नआउने त्यसपछि आउने बेला ठ्याक्कै एक एक महिनाको अन्तरमा आइदिइहाल्छ। जहिले पनि त्यस्तै हुन्छ, त्यस्तै फोर पनि गत वर्ष पनि त्यस्तै भएको थियो, काइरा र इन्टर्न त्यस्तै फरक भएको थियो है। हजुर, त्यसरी त नआओस् भन्ने चाहना होला है तपाईँलाई? अफकोर्स त्यही हो, तर खै जहिले पनि त्यस्तै हुन् भएर जुट्दो रहेछ कि। त्योभन्दा अगाडि पनि आई थिङ्क मेरो हजुर टु र तिमीसँगमा पनि सँगसँगै सँगसँगै तिमीसँग अलिक पछि सरेपछि। हजुर हजुर, पहिला सँगै ओके। म सबभन्दा बढी मलाई नै माया गर्छु कि, बुझ्नुभयो? म मेरो लागि सबभन्दा माथि, म कुनै कसैलाई पनि आफ्नो आफूलाई नै मारिदिने अल द्याट, आई एम नट इन्टु द्याट सेट। अनि त्यसपछि गएर यो डायलग्सहरूमा पनि हुन, म त अब यस्तो टफ क्यारेक्टर छ किनकि म आफै पनि यस्तो छँदै छुइनँ, त्यसको माथि डिरेक्टरले पनि यसमा राम्रै काम गर्नु पऱ्यो किनकि आखिरमा एकजनाले मात्रै त मुभी बन्दैन। मैले जति राम्रो गरे पनि या ठिकै गरे पनि पुरै टिम वर्क हो नि त, टिम वर्क इज नट इनफ भनी त्यो मुभी जोक हुन्छ। सो त्यसले गर्दा मलाई डिसाइड गर्ने टाइम लागेको थियो, ल मैले गरिहेरेँ अनि डिरेक्टरले कसै गर्छ होला भनेर, त्यसले गर्दा त्यो डिसाइड गर्ने टाइम लागेको थियो। तपाईँलाई रिझाउन गाह्रो, रिझाइसकेपछि तपाईँ 100% दिनको लागि त्यसमा होमिने भन्छ होइन? हजुर हजुर हजुर, त्यो चाहिँ होइन। एउटा कलाकार एउटा स्क्रिप्टमा पागल हुन किन जरुरी छ? एउटा फिल्ममा एउटा कथामा पागल हुन किन जरुरी छ? पागल भएन, पागल त नभनौँ, त्यो एउटा अन्डरस्ट्यान्डिङ र त्यो क्यारेक्टर के हो त्यो बुझेन भने त्यो आफूमा आउँदैन र त्यो क्यामरामा पनि झन् देख्दै देख्दैन। आफूमा त हामीले अलिकति फिल गरेको कुरा त क्यामरामा अझै पुगेन भन्ने आउँछ नि, झन् त्यो बुझ्दै नबुझेपछि त न त डिरेक्टरले बुझाउन सक्छ न त क्यामराले खिच्न सक्छ, त्यो कुरा लिन सक्छ कि। तपाईँ स्टोरी वाइज, आफ्नो एक्टिङ वाइज, मेकिङ वाइज, हरेक चिजबाट तपाईँ थोरै मात्र सेटिस्फाई भएका फिल्महरूमध्ये मारुनी एउटा पर्छ? पर्दैन पर्दैन, यो वर्ष मलाई एकदमै पोजिटिभ लाइक फिल भएको थियो कि, आई वाज रियली पोजिटिभ अबाउट मारुनी पनि। मारुनी पछि धेरै टाइम पछि मैले राजदूतिका साइन गरेको, सो स्क्रिप्टहरू आइरहेको थियो अनि म स्क्रिप्टहरू पढिरहेको थिएँ। फाइनली अब स्क्रिप्टहरू अलि डिफ्रेन्ट आउनु थाल्यो किनकि तपाईँको स्क्रिप्टहरू जहिले पनि अब आखिरमा म आफै कमाएर खान्छु हेर्नु है, मैले कसैको म बच्चैदेखि मामुसँग एक पैसा नमाग्ने मान्छे, बच्चैदेखि हस्टेल बसेँ, हस्टेलबाट निस्किने बित्तिकै मैले मोडलिङ स्टार्ट गरेर अनि मुभी गर्नु थालेको। सो मैले अहिलेसम्म मैले जिन्दगी कसैको बच्चैदेखि तपाईँले कसै पैसा माग्नु भएन? पकेट मनी पनि माग्थिनँ। कसरी चलाउनुहुन्छ? हस्टेलमा बस्थेँ म, हस्टेलमा जे खायो जे अब आफ्नो आफ्मा मामुले मलाई पढाइदिएछ स्कुलमा होइन, तर त्यो बाहेक अब साथीहरूको प्यारेन्ट्सहरूले पकेट मनी माग्दा फेरि आफूलाई कस्तो त्यो हुन, माग्नु मन लाग्ने तर एउटा 100 रुपियाँ माग्नु पनि डराउने मान्छे हो म। ओके, अनि सो जे होस् त्यसले गर्दा बुझ्नु भएन, स्वावलम्बी केटी भनौँ न, के हुन् फेरि भन्छ त, स्वावलम्बी केटी भनौँ होइन तपाईँलाई, त्यो भनेको भने आफै आत्मनिर्भर भएर रहने स्वावलम्बी त्यसलाई त्यसो भन्छ। ओके थ्याङ्क यू। एनिवेज हामी के कुरा आइरहेको थियौँ? हामी मारुनीकै सेरोफेरोमा छौँ। तपाईँलाई चाहिँ मलाई ओके, मैले सिनेमामा काम गरेका मध्ये बेस्ट लागेको सिनेमाहरू थोरै मध्ये एउटा मारुनी हो। अनि त्यसको माथि तपाईँको के भएको थियो नि, स्क्रिप्ट पहिला जति पनि आउँथ्यो नि एउटै हुन्थ्यो कि खत्तमै हुन्थ्यो, बुझ्नुभयो? आखिरमा
कमाउनु पर्यो होइन अब आफूलाई मन लाग्ने लुगा लाउनु मन लाग्छ सपिङ गर्नु मन लाग्छ अनि हामीलाई अब काम त गर्नु पर्यो नि अनि त्यसको माथि हाम्रो अडियन्सेसहरूले पनि अब कुन मुभी अब मेरो बिचरा फ्यान फलोवर्सहरू वेल विसेसहरूले एभ्री डे मलाई मायाले मेसेज पठाइराख्ने के गरिराख्नु भएको छ लाइक एउटा एउटा कुरा कि अनि अब के नयाँ मुभी साइन गर्नुभयो त दिदी अस्ति भर्खर पनि दुईवटा मुभी रिलिज भएको छैन अब कुन साइन गर्नुभयो भन्ने कुरा आइरहेको छ सो त्यसले गर्दा अब मैले अब त्यसबाट जुन राम्रो थियो त्यो गर्नु पर्थ्यो कि अब यो ठिकै छ तर केही नगर्नुभन्दा त केही गर्नु बेटर केही भन्दा राम्रो छ होइन केही त गर्नु पऱ्यो नि अनि त्यो अनुसारले हुन्थ्यो तर योपालि चाहिँ इन्ट्रेस्टिङली लाइक यस्तो राम्रो राम्रो स्क्रिप्टहरू आयो होइन तर अब स्क्रिप्टले मात्र हुन धेरै कुराहरू चित्त बुझ्नुपर्छ टिम भयो यहाँसम्म मुभीको नाम पनि चित्त बुझ्नुपर्छ बुझ्नु भयो धेरै कुराले हो नि त मुभी त एउटाले मात्रै बन्दैन एउटा कुराले मात्रै बन्दैन सो योपालि मारुनीको पनि जब मैले सुनेँ मलाई डिसाइड गर्ने टाइम लागेको थियो अनि बित्र अब दिदीलाई दिदीले म आफै तपाईँ तिमीलाई भेट्छु भने पनि मलाई स्क्रिप्ट सुनाउनु भयो मलाई एकदमै चित्त बुझ्यो एज अ पर्सन पनि सी इज भेरी अनेस्ट एन्ड बिकज आई एम अनेस्ट अनि त्यो जब अनेस्टी देख्छु त्यो डेडिकेसन छ अनि सी एक्चुली is putting her effort on making a good movie exactly I know and she is coming back after her kati years ma her first movie just jay bhai pani yeah just jay bhai pani she is like aba chai ma ramro garchu bhanera hunna tyo passion dai pachi I was like maile babu ram dai sang kura re because he handles everything and he manages my work so दाइ म के गरौँ लाइक स्क्रिप्ट यस्तो राम्रो छ मामलाई पनि सुनाउँछु माम पनि गर न गर के सोचिरहेको छ आई नो मामु तर मलाई मन परेर अब डिरेक्टर मेकरले कसरी गर्छ त लाइक धेरै कुरा हुन्छ लास्टमा एभ्रिथिङ वर्क आउट अनि सबैजनाले माया दिइराख्नु भएको छ ट्रेलर ओके सामराकेजीले दिदी भनेर चाहिँ निर्माता पुनम गौतमजीलाई भनिरहनु भएको छ है अझै भनिहालौँ भनिहालौँ तपाईँलाई अब यो मारुनी भन्ने सिनेमा रिलिज भइसकेपछि सामराकीलाई लाग्दै आएको आरोप बाटो भए मुक्त हुनुहुन्छ के आरोप भनेको एउटै खालको क्यारेक्टर भयो एउटै खालि त्यही खाल त्योबाट तपाईँ मुक्त हुनुहुन्छ अब चाहिँ म स्टार साम्राज्ञी मात्र होइन आर्टिस्ट साम्राज्ञी पनि हुँ भनेर आई डोन्ट थिङ्क सो हामी कहिले त्यो कुरामा मुक्त हुन्छ किनकि एभ्री डे सबैजनाको एक्सपेक्टेसन्स एउटा गरेपछि अर्को एक्सपेक्टेसन त्योभन्दा झन् ठुलो एक्सपेक्टेसन्स आउँछ सो त्यसबाट चाहिँ मुक्त हुँदैन न त म हुनसक्छु न त मेरो अडियन्सेस उहाँलाई अझै अब योभन्दा राम्रो चाहियो सो त्यसले गर्दा त्यो राम्रोको लागि स्क्रिप्ट राम्रो चाहियो मुक्त भएको दिनमा सायद साम्राज्ञीजीको काम गर्ने जुन चाहना हुन्छ त्यो पनि कम हुन्छ होला मर्छ होला एउटा आर्टिस्ट त्यसबाट मुक्त हुन त्यति मुक्त हुन आवश्यक छैन होइन किनभने त्यो एउटा सधैँ नयाँ गर्ने एउटा चाहना चाहिँ त्यही हो योपालि यो वर्ष मैले यो दुइटा राम्रो मुभी गर्नु पाएँ मारुनी यस्तो रोल गर्नु पाएँ मैले एभ्री टाइम मैले प्रियङ्का चोपडाको मुभी हेरेर मैले भन्थेँ कि मेरो डिरेक्टर्सहरूलाई मलाई एतराज जस्तो मुभी खेल्नु मन छ लाइक आई नो लाइक आइ एम नट द साइको मान्छे होइन तर लाइक एकचोटि चाहिँ गर्नु मन छ भन्दाखेरि त्यो एउटा त्यस्तो क्यारेक्टर अनि योपालि चाहिँ मैले त्यस्तो क्यारेक्टर गर्नु पाएँ होइन अब नेक्स्ट टाइम योभन्दा अझै राम्रो गर्नु पाओस् त्यो भन्दा कम चाहिँ भनेपछि तपाईँलाई त यसपछि मारुनी र रातो टिका निधारमा रिलिज भइसकेपछि तपाईँले त स्क्रिप्ट चुज गर्न झन् धेरै समय लगाउने अवस्था देखियो जस्तै लाइक डिसपोइन्टिङ नहोस् कुनै डिफ्रेन्ट होस् क्यारेक्टर नभए पनि तपाईँको थिम तपाईँको मुभी डिफ्रेन्ट होस् लाइक राम्रो मुभी गर्नु पाओस् ओके हामी एकछिन मारुनीबाट थोरै बाहिर निस्क्यौँ है हामी सेलिब्रेटी सोमा छौँ अलिकति हामी विषयवस्तु अनुसार पनि कुरा गर्ने गर्छौँ मैले तपाईँलाई हेरिरहँदाखेरि के कहिलेकाहीँ तपाईँलाई यो अहिलेको स्टारडम छ नि तपाईँले जुन पाउनुभयो नि स्टारडम ड्रिम्स पछि नै पाएको स्टारडम हो नि त होइन त्यसलाई तपाईँले मेन्टेन गर्दै हुनुहुन्छ बचाउँदै हुनुहुन्छ तपाईँको आफ्नो त बचाउनु नै आवश्यक छ कहिलेकाहीँ तपाईँलाई यो स्टारडम भार लाग्छ आई डोन्ट थिङ्क सो कसैलाई पनि त्यो फिल नहुने जस्तो म मात्रै होइन होला धेरैजना भएको छ तर मलाई पनि हुन्छ त्यो आई थिङ्क त्यो मैले गर्दाखेरि नै त्यो रियलाइज गरेको कुरा कुनै न कुनै दिन चाहिँ मलाई त्यो फिल हुन्छ भनेर अहिले फिल गर्न थाल्नु भएको छ यो स्टारडम यो नाम यो जुन साम्राज्ञी फ्लप हुने अधिकारै छैन चल्नै पर्छ त्यो एउटा प्रेसर त्यो भार हुन्छ हुन्छ आइसकेको छ यहीँ भइरहेको छ कि ढाडमा भइरहेको छ त्यसले हानिरहेको हुन्छ होइन कहिले लाग्छ मैले जे खालको स्टारडम पाएँ जुन खालको उचाइ पाएँ त्यो अलिक चाँडो पाएँ भने चाँडो पाएँ ढिलो पाएँ आई डोन्ट नो त्यस त्यो मैले कहिले सोचिनँ होइन तर कहिलेकाहीँ चाहिँ अचम्म लाग्छ कि म यो सिचुएसनमा छु है भनेर
अनि आइ एम नट अनग्रेटफुल अबाउट द्याट होइन धेरैजनाको डेडिकेसन काम लागेछ मेरो आफ्नै डेडिकेसन मेरो आफ्नै हार्डवर्क अनि मैले जति पनि राम्रो डिरेक्टर्स मेकर्सहरूसँग काम गर्नु पाएँ आइ एम भेरी लकी आइ एम ग्रेटफुल फर द्याट सो नराम्रो चाहिँ लाग्दैन तर यो चाहिँ फेम लाइक तपाईँको यो सेलिब्रिटी यो ग्ल्यामर लाइफमा आई थिङ्क आज भोलि सबैजनाको लाइफमा हुने कुरा हो यस्तो कुराहरू कतिपयले टिप्पणी गर्छन् कि तपाईँले जुन तरिकाले तपाईँले ड्रिम्सभन्दा अगाडि जे जति सङ्घर्ष गर्नुभयो त तपाईँलाई थाहा छ होइन ड्रिम्सपछि तपाईँले जुन नाम पाउनुभयो नि केही फिल्म गर्दा आठ दर्जन सात आठवटा फिल्म गर्दा नै तपाईँले जुन खालको उचाइ पाउनुभयो त्यसलाई बचाउन त्यसलाई जोगाउन वा भनौँ त्यो उचाइ चाहिँ धान्नको लागि धौधौ परिरहेछ बचाउनुको लागि भन्दाखेरि पनि मेन्टेन गर्न गाह्रो भइरहेछ जस्तो गाह्रो भइरहेछ भन्दाखेरि त्यस्तो गाह्रो त होइन तर मेन्टली चाहिँ अलिकति गाह्रो हुने कि काममा किनकि काममा त मलाई कसैले छुनु पनि सक्दैन काममा म पागल जस्तो काम गर्छु तर त्यो बाहेक चाहिँ मेन्टली चाहिँ अलिकति गाह्रो हुँदो रहेछ लाइक हेड स्ट्रेट गर्न किनकि काममा त इन्भल्भ हुन्छ नि त काम नगर्दाखेरि त खाली दिमाग हुन्छ अनि त्यो त्यसमा ध्यान जाँदाखेरि चाहिँ गाह्रो हुँदो रहेछ खाली दिमाग सैतानको घर भन्छ अँ त्यही होइन खाली दिमाग सैतानको घर मलाई त बरु काम भयो भने म बिजी हुन्छु होइन काम नहुने बित्तिकै त्यो खाली दिमाग हुन्छ अनि झन् धेरै कुराले सताउँदो रहेछ क्या अनि त्यो अनावश्यक टेन्सन हुन्छ नि त्यस्तो हुँदो रहेछ तपाईँ कहिलेकाहीँ मात्र होइन म तपाईँलाई एउटा तपाईँ फिल्म इन्डस्ट्रीमा आएदेखि तपाईँलाई अध्ययन गरिरहेको छु भनेको अध्ययन भनेको तपाईँलाई मैले बुझिरहेको छु नि त तपाईँ पर्दाभन्दा बाहिर जब काम सकिन्छ त्यसपछि म साम्राज्ञी राज्यलक्ष्मी शाह मात्रै हुँ नायिका साम्राज्ञी लक्ष्मी शाह होइन म भन्ने फिल आउँछ तपाईँलाई मेरो आफ्नो लाइफ छ म आफ्नो तरिकाले जिउँछु नि मेरो त काम सके सक्यो त अँ त्यो हुन्छ त्यो खालको तपाईँलाई फिल आउँछ जहिले पनि आउँछ त आज बिहान पनि त्यही थियो अनि फेरि यहाँ आएपछि ए काम काममै काम काम भनेको काम सकेपछि चाहिँ म मेरो आफ्नो जिन्दगी आफ्नो तरिकाले जिउँ मलाई किन कहाँ नायिकाको नायिका भन्ने खालको फिलिङ्स आउँछ त्यस्तो कहाँ नायिका कोही को नायिका होइन तर लाइक आफ्नो गर्नु मलाई कुरा गर्छु आफ्नो फ्यामिलीसँग पनि छु क्यारे मैले आफ्नो फ्यान्सलाई पनि टाइम दिएको छु क्यारे मैले मेरो डिरेक्टर्स भनौँ फ्रेन्ड्स भनौँ सबैजनालाई टाइम दिइरहेको छु तर मैले आफूलाई पनि त टाइम दिनु पऱ्यो नि त्यो चाहिँ गर्छु तर म कहाँ नायिका को नायिका चाहिँ गर्दिनँ तपाईँ फेरि सबभन्दा बढी आफूलाई माया गर्ने मान्छे होइन हजुर कुनै पनि सिनेमामा काम गर्दाखेरि यति राम्रो ट्रिट यति आनन्दले काम यसभन्दा अगाडि गर्नुभएको थिएन अरे हो मारुनीमा भनेको तपाईँले हुन त सिनेमामा हरेक सिनेमामा कलाकारले आफूलाई म कलाकार हुँ सेलिब्रिटी हुँ भने फिल्ममै काम गर्नुपर्छ त तपाईँले वास्तविक सेलिब्रिटीको रूपमा यो फिल गरेर काम गर्नुभएको छ अरे यो फिल्ममा सेलिब्रिटी पर्दाभन्दा बाहिरको ट्रिटमेन्ट के ट्रिटमेन्ट भन्दाखेरि पनि त्यस्तै भनौँ तर लाइक त्यसलाई ठुलो नभनौँ होइन खासमा हरेक मुभीमा हुनुपर्ने त्यही हो लाइक आर्टिस्टलाई मुभीमा पनि कसरी छ त इन्भाइरोमेन्ट राम्रो इन्भाइरोमेन्ट हुनु पऱ्यो कि टक्सिक हुने बित्तिकै काममा पनि त्यो निस्किन्छ नि त सो आई डोन्ट नो मारुनीमा पनि त्यस्तो भएन न त रातो टिकामा त्यस्तो भयो लाइक त्यो एक्स्ट्रा ननसेन्स ड्रामा हुन्छ नि त्यो यो दुईवटा मुभीमा चाहिँ हुँदै भएन लाइक एकदमै प्रोफेसनल काममा पनि कामकै कुरा हुने कामपछि पनि लाइक यताउता कुरा काट्ने थिएन मलाई फेरि दाइ कुरा काटेको मन नै पर्दैन ओ माई गड यति के मैले त यो इन्डस्ट्रीमा कुरा काट्ने गसिप्सहरू यति ध्याएछु नि होइन त्यसले मलाई नै त्यस्तो नबनाइदियोस् हुन्छ कि त्यो सङ्गतले हुन्छ नि कतिजनाको त्यस्तो अनि मैले देखाएको छु कि कतिजनाको त्यस्तो म चाहिँ योपालि फर्स्ट टाइम त्यो थिएन कि काम होइन कामपछि पनि बरु के इम्प्रुभ हुन सकिन्छ लाइक अनि आफ्नै नर्मल लाइफ त्यो थियो कि नर्मल थियो कि सबै कुरा र काममा चाहिँ स्ट्रिक्ट थियो काम बाहेक चाहिँ त्यो अँ तिमीलाई थाहा छ त्यो मुभी आयो नि छ्या कस्तो त्यो डिरेक्टर त्योसँग काम लाइक ओ माई गड फर्स्ट टाइम त्यो क्योसमा थिइनँ म यो दुई यो वर्ष तपाईँले सिनेमा इन्डस्ट्रीको बारेमा एक कुरा गरि कुराकानी गरिरहँदाखेरि क्या तपाईँलाई जुन अहिले माहौल देखिरहनु भएको छ नि इन्डस्ट्रीमा यो माहौल त तपाईँ नआउँदा पनि थियो अहिले पनि छ हजुर त्यसले कहिले काहीँ विरक्त लाग्छ लाग्दैन भने छोडेर जाउँ जस्तो लाग्छ लाग्दैन लाग्छ अफकोर्स लाग्छ दाइ अफकोर्स म त घरमा गएर कतिचोटि मामलाई पनि भनेर भनेछु मामु के गर्ने होला लाइक इट्स टु मच यस्तो किन छ मान्छेहरू लाइक दिस इज मलाई मन परिरहेको छ नि यो कुराहरू मामले अब छोड्दै अब
त्यो मान्छेसँग चाहिँ डिस्टेन्स राख्छ, त्यस्तो मान्छेहरूसँग चाहिँ नजिक नहो, राम्रै बोल्देऊ तर नजिक नहो अनि आफ्नो काम गरी पुगिहाल्यो नि. सो त्यही गरिरहेको छु. गसिपले तपाईँलाई टर्चर कति दिन्छ? टर्चर दिन्छ किनकि मैले न त तपाईँलाई भेटाएको छु न त चिनाएको छु अनि तपाईँको बारेमा ह्यान त्यान यो यसले त यस्तो गर्यो उसले त त्यस्तो गर्यो कस्तो घिनलाग्दो है गऱ्यो अनि मलाई किन है गरे जस्तो लाग्छ. चिन्नु न नजानु अनि म चाहिँ ओके को हो त्यो मान्छे हुन्छ कि लाइक मैले मलाई थाहा पनि छैन कि भेटेको पनि छुइनँ अनि लाइक त्यो सबै सुन्नुपर्छ अनि पछि गएर अनि भेट्दाखेरि आम लाइक ओके लाइक मैले तपाईँलाई फर्स्ट टाइम भेटिरहेको छु तर तपाईँको बारेमा मैले धेरै नराम्रो कुराहरू सुनेको छु अनि म त्यो नराम्रो कुराहरू म तपाईँलाई भन्दिनँ, तपाईँको चित्त दुखाउन चाहदिनँ, बाई. त्यो चिजलाई अझै एक्सेप्ट गर्ने भने एक्सेप्ट भन्दा पनि त्यसलाई लिने हल्का रूपमा लिने सकियो भन्ने टाइपले चाहिँ तपाईँ लिन थाल्नु भएको छ कि अहिले चाहिँ त्यसै लिन थालेछ? त्यसले अझै टर्चर दिइरहेको छ? होइन अहिले चाहिँ त्यसै लिन थालेछु लाइक पहिला चाहिँ म सुरुमा लाइक एकदमै किनकि स्कुलमा पनि म हस्टेलमा पनि एक्लै बस्थेँ कि दाइ लाइक बच्चादेखि हस्टेल बस्ने बानी अनि लाइक स्कुलमा पनि म धेरै साथी बनाउँथेँ नि किनकि धेरै साथी बनाउने बित्तिकै झगडा कुरा काट्ने युनो पछाडि अगाडि राम्रो बन्ने पछाडि कुरा काट्ने त्यस्तो लाइक म स्कुलदेखि नै त्यो कुराबाट टाढा भाग्ने मान्छे हो. तपाईँको कुराकानीबाट मैले के कुरा चाहिँ बुझेँ भने तपाईँलाई अरू कुरा गर्न मन पनि लाग्दैन र आफ्नो कुरा कसैले नगाड्दैछ भन्ने पनि लाग्छ. अनि त्यो त्यो डाहामा रिसमा अनि बरु एउटा साथी होस् राम्रो साथी होस् जसले चाहिँ तिम्रो मुख अगाडि नै राम्रो नराम्रो भनेर सुधार्नु खोजोस्. मलाई त सिनेमा इन्डस्ट्रीमा मारुनीहरू धेरै छन् सो दुईमुखीहरू. सो त्यसले गर्दा चाहिँ फर्स्टमा म फ्रस्ट्रेट भएको थिएँ तर पछि गएर म्यामले पनि होइन त्यस्तो सिनमा झन् त रियाक्ट गरिस् भने झन् तै नराम्रो देख्छस् बरु त्यस्तो कुराहरूबाट टाढा बस हुन अनि हाई बाई मेन्टेन गरेर हाई बाई रिलेसनसिप राख. सो त्यही गरिरहेको छ अहिले त. अहिले चाहिँ आइएम युज टु इट, आइएम किपिङ इट इजी कुल. धेरै कुरा तपाईँले मनको कुराहरू पनि खोल्नुभयो, सामग्रीको नेचर पनि दर्शकले बुझ्नुभयो किनकि नबुझ्ने दर्शकलाई त सामग्री एकदम घमण्डी. मेरो त पर्सनालिटी नै त्यसै बच्चै थिएँ डराउने बच्चाहरू कि मसँग उनीहरूलाई म राम्री कि क्युट लाग्ने होइन तर बोल्नु डर लाग्ने पक्का छुच्ची छ होला होइन एकदमै ट्यान्ट्रम्स देखाउँछ होला भनेर. तर लाइक म कस्तो मान्छे भने अपोजिट लाइक आई रियाक्ट वाट अपोजिट इट्स लाइक ल अफ नेचर छ नि त्यही हो कि म त्यस्तै ल अफ नेचर त हो नि म पनि. सो तपाईँले राम्रै बोल्नु भयो भने म राम्रै बोल्छु, तपाईँले ननसेन्स गर्नुभयो भने म ननसेन्स भन्दा ठुलो गरिदिन्छु कि. मलाई त्यो ह्यान्डल गर्नु मन लाग्दैन कि म नमस्ते गरेर ढार्दै आएर भाग्छु कि म. साम्राज्ञीसँग मैले अझै इन्टरभ्यूमा गेम खेल्न छोडेको छु किनकि उसलाई गेम मन पर्दैन. आई डोन्ट लाइक, आइ एम भेरी सिरियस पर्सन, आई डोन्ट लाइक जोक्स, आई डोन्ट लाइक कसैलाई डिमिनिङ जोक्स हुन्छ नि कसैलाई नराम्रो फिल गराएर हा गरेर हाँस्ने एकदमै मलाई चित्त दुख्छ कि लाइक के गरे वाट्स फनी लाइक त्यो मान्छेको चित्त दुख्दैन भनेर. आई लाइक द्याट. ओके आज तपाईँले धेरै थाहा पाउनु भयो. एक्ज्याक्टली मलाई यो खालको कम्युनिकेसन गर्न मजा लाग्छ कि किनभने हामी एकदम सामान्य कुरामा बढी अल्झिरहेको छौँ, कलाकारको भित्री कुरा त बाहिर आएकै छैन. हजुर, तपाईँले धेरै चिजहरू सेयर गर्नुभयो. थ्याङ्क यू भेरी मच. थ्याङ्क यू भेरी मच. आदरणीय दर्शकवृन्द, हामीले नायिका साम्राज्ञी राजलक्ष्मी शाहसँग विशेष गरी आजको ओके सेलिब्रिटी सोमा उहाँको बजारमा आएका विवादहरूको बारेमा कुराकानी गऱ्यौँ र मारुनी सिनेमालाई पनि लिएर कुराकानी गऱ्यौँ. तपाईँलाई यो ओके सेलिब्रिटी सो पक्कै पनि मन पऱ्यो होला. तपाईँलाई ओके सेलिब्रिटी सो मन पऱ्यो र साम्राज्ञीको कुराकानीहरू तपाईँलाई मन पऱ्यो भने कृपया तल गएर तपाईँले राम्रो कमेन्ट गर्नुहोला किनकि उहाँले स्पष्ट कुरा राख्नु भएको छ. आजको ओके सेलिब्रिटी सोबाट मेरा क्यामेरा पर्सन शङ्कर गिरीको साथमा तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्. नमस्ते.